सर अकाउन्ट रिसिभेबल हुन्छ हो लाइबिलिटी के अरे एड हुने भयो के अरे प्लस हुने भयो नि त एकाउन्ट रिसिभेबल प्लस अनि हुन्छ रेन्ट रेभिन्यू चाहिँ रिटेन अर्निङमा जान्छ सर भेरी गुड बायोलिटी October 23 received 50% of the amount billed to the community group क्यास टु अकाउन्ट रिसिभेबल अकाउन्ट रिसिभेबल भेरी गुड अब के हुने भयो त यसको एकाउन्टिङ क्वेसनमा के हुन्छ त सो क्यासमा एड हुन्छ अकाउन्ट रिसिभेबल माइनस हुन्छ सर भेरी गुड अकाउन्ट रिसिभेबलमा अब यसको 750 थियो होइन त 750 हामीले यो रिसिभ गरेको 50% भनेपछि 375 भयो नि त 375 के हुन्छ हाम्रो क्यास प्लस हुने भयो क्यास हेडिङमा अनि हाम्रो एकाउन्ट रिसिभेबल माइनस हुने भयो October 24 sold ticket for 500 and took in 1200 at concession stand यो त हामीले यही भनिसकेका छौँ 13 जस्तै हो सेम छ नि त 13 र यो ठिक छ क्यास प्लस हुन्छ अनि हाम्रो टिकट रेभेन्यू के हुने भयो त रिटेन अर्निङमा प्लस हुन्छ October 26 the three friends acting on behalf of Rapid City Roller Rink paid a dividend of 250 on the share of stock owned by each of them 750 in total. ल भन डिभिडेन्ड टु क्यास भेरी गुड डिभिडेन्ड पे टु क्यास अनि अब यो हाम्रो के अरे एकाउन्टिङ क्वेसनमा हामीले कसरी यसलाई रेकर्ड गर्छौँ त एकाउन्टिङ क्वेसनमा चाहिँ क्यासमा माइनस अनि रिटेन अर्निङमा माइनस भेरी गुड October 27 paid 1275 for utilities युटिलिटिज टु क्यास अनि अब एकाउन्टिङ क्वेसनमा भन तिमी नै भन यसको ट्रिटमेन्ट युटिलिटिजको क्यास माइनस हुन्छ सर गुड अनि युटिलिटी चाहिँ रिटेन अर्निङ भेरी गुड रिटेन अर्निङमा प्लस कि माइनस प्लस ल हेर युटिलिटी त एक्सपेन्सेस होइन तिम्रो ए हो सर सर कुरो बुझ्छौ माइनस हुने भयो नि त एक्सपेन्सेसले रिटेन अर्निङलाई माइनस गर्छ रेभेन्यूले रिटेन अर्निङलाई प्लस गर्छ कुरो बुझ्छौ October 30 पेड तिमी नै भन है माइक पेड वेजेस एन्ड स्यालेरिज 2250 यसको जब वेज एन्ड स्यालेरिज टु क्यास सर वेज एन्ड स्यालेरिज माइनस हुन्छ रिटेन अर्निङमा अनि क्यास पनि त्यो हुन्छ सर माइनस हुन्छ हैन त अनि वेजेस एन्ड स्यालेरिज रिटेन अर्निङमा माइनस किन भयो सो एक्सपेन्स भेरी गुड October 31st है October 31st sold ticket for cash 700 and took in 1300 at concession stand यो त कति चोटी भनिसक्यो ल लास्ट भन्दियो न माइक लिने भन्दियो ल सर यो चाहिँ के अरे क्यास आउँछ होइन सर यसमा गुड अनि त्यसपछि यो रेन्ट रेभिन्यू भयो क्या सर फेरि टिकट रेभेन्यू भनौँ न त रेन्ट कहाँ हुन्छ टिकट रेभिन्यू सर रेभिन्यू चाहिँ अनि रिटेन अर्निङ ओके ल अब कुरा सुनौ ल अब म यसको पनि पहिला जर्नल डिजन यो अब एक दुईवटा क्वेसन छन् हैन जर्नल डिजन सकाउ ल जर्नल डिज जुलाई 2 received a contribution of 3000 from each of 6 owners in each for share of stock ल भन माइकले भन ल सो क्याश टु क्यापिटल स्टक भेरी गुड अमाउन्ट चाहिँ भन्दियो त ल अमाउन्ट 18000 भेरी गुड 18000 हुन्छ अब यसको एकाउन्टिङ ट्रिटमेन्ट भन्दियो एकाउन्टिङ क्वेसनको सो यो क्याश र त्यो त्यसमा जान्छ के अरे क्यापिटल स्टकमा ठीक छ ल जुलाई 3 paid 1000 rent for the month of July रेन्ट टु क्याश सर भन्नु त सर रेन्ट टु क्याश ल कसले अरूले भन्नु त ल रेन्ट एक्सपेन्स टु क्यास हो रेन्ट एक्सपेन्सेस टु क्यास हो एडभान्स रेन्ट टु क्यास गुड अब अकाउन्ट पेबल कसरी भन्ने भन त यसो त्यो जुन 3 मा पे गरेको भएर सर तपाईको अकाउन्ट्स त्यो के रे तपाईको रेन्ट के रे प्रिपेड रेन्ट भएको भेरी गुड हो अब यहाँ हेर त जुलाई यहाँ सुन त जुलाई 3 मा रेन्ट पेमेन्ट गरेको छ अब मलाई भन त यो जुलाई 3 मा पेमेन्ट गर्छ यो चाहिँ हामीले ल हेर त जुलाई 3 मा हामीले त्यो टाइम पासेस गरेकै छैनौँ त्यहाँ बसेकै छैनौँ हामी कुरो बुझ्यो जुलाई कम्प्लिट भएको छ र छैन नि त
तर हामी त्यहाँ नबसिकन अगाडि नै पेमेन्ट गर्छौँ भने त्यसलाई हामी एडभान्स भन्छौँ कि एक्सपेन्सेस भन्छौँ? एडभान्स नै भन्छौँ नि त हामी त, कुरो बुझ्यौ? ठिक छ, त्यही भएर त्यसलाई चाहिँ हामीले प्रिपेमेन्ट रेन्ट अथवा हाम्रो एडभान्स रेन्ट डेबिट क्यास क्रेडिट हुन्छ। कुरो बुझ्यौ? यो तिम्रो अब 27, 28 तिर है, जुलाई 28 तिर पेमेन्ट गरेको भयो है, त्यति बेला रेन्ट एक्सपेन्सेस हुन्छ। कुरो बुझ्यौ? ओ उच्चा, कसरी प्रिपेड रेन्ट भयो भन त यो? त्यही त, त्यो भनेको मतलबै हुँदैन नि त। कुरो बुझ्यो? एक्सपेन्सेस र एक्सपेन्सेस रेभेन्यू हामीले कति बेला रिकग्नाइज गर्छौँ त्यो हामीले पढेको होइन योभन्दा अगाडि? जब कन्जम्सन हुन्छ, जब युज हुन्छ, जब टाइम पासेस हुन्छ, तब मात्रै हामीले त्यसको एक्सपेन्सेस र रेभेन्यू भनेर रिकग्नाइज गर्छौँ। कुरो बुझ्यो? अदरवाइज त्यो के हुन्छ? त्यो कस्ट बन्छ, त्यो कस्ट हुन्छ, एसेट्स बन्छ। यो त हामीले टाइम पासेस गरेकै छैनौँ, यहाँ यसको त्यो हामीले त्यसको फेसिलिटी लिएकै छैनौँ भनेपछि त्यति बेला हामीले अब कुनै सर्भिस नलिकन, कुनै फेसिलिटी नलिकन, कुनै टाइम पासेस नभइकन हामीले पेमेन्ट गर्छौँ भने त्यो एडभान्स हुन जान्छ। त्यही भएर एडभान्स रेन्ट अथवा रेन्ट प्रिपेमेन्ट रेन्ट अथवा प्रिपेड रेन्ट डेबिट क्यास क्रेडिट हुने भयो। अब मलाई यतिका यार त्यस्तो क्वेसन मलाई सोध्यो यहाँ, तिमी हेर त यहाँ, ल हेर त के भन्छ क्वेसन, पढ न तिमी। डेट हेर न, डेट कहिले छ? जुलाई 3 मा छ नि। अनि कहिलेको लागि पेमेन्ट गर्यो? हो, जुनको लागि यहाँ पेमेन्ट गरेको भए त्यो एक्सपेन्सेस हुन्थ्यो। कुरो बुझ्यौ? जुनको लागि यहाँ पेमेन्ट गरेको भए त्यो एक्सपेन्सेस हुन्थ्यो। तर जुलाईकै लागि सुरुमै तिर्छ भने त्यसलाई हामी के भन्छौँ? प्रिपेमेन्ट भन्छौँ है, एडभान्स भन्छौँ। अब मलाई यो मायुकले भनिदिन्छ यसको एकाउन्टिङ इक्वेसनमा ट्रिटमेन्ट के हुन्छ भन मायुक। भन त, यो त बुझ्यौ नि होइन? अब यसको जर्नलिज के हुनु पो त? एडभान्स रेन्ट डेबिट हुने भयो, अनि क्यास के हुने भयो त? क्रेडिट हुने भयो। कति एमाउन्ट कति थियो? 1000। अब हेर है, 1000 यहाँ हामीले 1000 गरेको। अब कुरो सुन हेर है, यो चाहिँ एसेट्स हो, यो एसेट्स हो। एसेट्स के भयो? इन्क्रिज भयो। एसेट्स इन्क्रिज भयो, त्यही भएर यो डेबिट भयो है। डेबिट भयो, एकाउन्टिङ क्वेसनमा के हुन्छ? यो प्लस हुन्छ, एसेट्समा प्लस हुन्छ। कुरो बुझ्यौ? अनि यो एसेट्स के भयो त? डिक्रिज भयो, क्यास एसेट्स। कुरो बुझ्यौ? ल क्यास एसेट्स के भयो? डिक्रिज भयो, क्यास पनि एसेट नै हो, यो चाहिँ के भयो? डिक्रिज भयो, त्यही भएर यो के भयो? क्रेडिट भयो। अब भन, त्यो क्रेडिट भयो भने चाहिँ एकाउन्टिङ क्वेसनमा के हुन्छ? माइनस हुन्छ। कुरो बुझ्यौ? मायुक एकाउन्टिङ क्वेसनमा के हुँदो रहेछ भन? तिमीले नै भने होइन एकाउन्टिङ क्वेसन गाह्रो लाग्छ भनेर? त्यो मैले बोलेको सुनिरहेको छौ? होइन मैले बोलेको होइन सर, म एकछिन है, म इमर्जेन्सी पऱ्यो त। ल भयो, ल यो एडभान्स रेन्ट हाम्रो एसेट्स हो। एडभान्स ल नेक्स्ट July 5, purchase flashlights, tools, spray equipment and ladder for 18,000 with a down payment 5,000 and balance due in 30 days. Come on. Equipment to cash to accounts payable. Good. Equipment's 18,000.
अनि क्यास 5000 क्रेडिट अनि एकाउन्ट पेबल हाम्रो के हुन्छ त क्रेडिट हुन्छ कुरा बुझ्यो अब हामीले यो एसेट्समा इक्विपमेन्टमा प्लस 18000 गर्छौं क्यास एसेट्समा क्यास 5000 ले माइनस गर्छौं र ब्यालेन्स सिट के रे लायबिलिटिजमा हाम्रो 13000 के गर्छौं प्लस गर्छौं कुरा बुझ्यौ अनि जुलाई 17 पेड $200 bill for the distribution of door to door advertising Placement expense to cash. very good advertising expense to cash हुन्छ कुरा बुझ्यौ अब न एकाउन्टिङ क्वेशनमा यसको ट्रिटमेन्ट के हुन्छ क्याश माइनस हुन्छ एसेट्समा अनि एडभर्टाइजिङ एक्सपेन्स रिटेन अर्निङमा माइनस हुन्छ जुलाई 28 भन्नु त के ए 28 को ल छुटे 28 गएर यो 17 को बुझ्यो उत्साह ल ठीक छ ल ओके ल जुलाई 28 पेड अगस्त रेन्ट हामी कहिले छौं हामी कहाँ छौं भन त कुन डेटमा छौं जुलाई पछि नि अगस्त आउने त यो त फलोइङ मन्थ हो नि अब मलाई पेड अगस्त रेन्ट एन्ड जुलाई युटिलिटी टु ल्यान्डलर्ड in the amount of 1450 respectively. Utilities, advance rent, prepaid rent account debit to utility expenses to cash. Very good, very good. So the total यस्तो बन्छ के 1450. पुरो बुझ्यौ अब हेर यो चाहिँ तिमीहरुको अहिले सम्मको क्वेशनमा अरु त रिपिटेड क्वेशन थिए यो क्वेशन चाहिँ ल हेर है एडभान्स रेन्ट कति हो हेर अगस्त को लागि रेन्ट पेमेन्ट गर्ने 1000 हो रेस्पेक्टिभली भनेको छ नि अब भन 1000 भयो अब मलाई भन है युटिलिटीज 450 युटिलिटीज कति हो रे 450 ओके अब भन युटिलिटीज चाहिँ हाम्रो के हो एक्सपेन्स हो पुरो बुझ्यौ यो युटिलिटी चाहिँ हाम्रो एक्सपेन्स हो अनि हेर है अब भन एक्सपेन्स भनेपछि यो चाहिँ हामीले एकाउन्टिङ क्वेशनमा के गर्छ हामी रिटेन अर्निङलाई के गर्छ यसले माइनस गरिदिन्छ माइनस पुरो बुझ्यौ रिटेन अर्निङलाई माइनस गर्छ अब यो क्याश हेर क्याश चाहिँ अब हाम्रो कति जाने भयो त 1450 जान्छ ल पुरो बुझ्यौ यो चाहिँ एसेट्स डिक्रिज हुने भयो क्याश डिक्रिज म एकाउन्टिङ क्वेशनमा भन्छु है एसेट्समा एकाउन्टिङ क्वेशनमा एसेट्समा क्याश कोलममा हामीले 1450 माइनस गर्छौं रिटेन अर्निङमा 450 स्टक होल्डर्स इक्विटीको रिटेन अर्निङमा 450 ले माइनस गर्छौं किनकि एक्सपेन्सेस हो अनि एडभान्स रेन्ट एसेट्समा यो एडभान्स रेन्ट भन्ने कोलमै हुन्छ त्यहाँ हामीले प्लस गर्छौं ल भन यसमा सोध्नु पर्ने छ 28 मा बुझ्यो हैन ओके ल जुलाई 30 रिसिभ्ड 8 बुझेर अझै बुझेन भने भन है यो चाहिँ अलिकति तिमीहरुलाई अहिलेसम्म हामीले नपढेको जस्तो छ जुलाई 30 रिसिभ्ड 8000 इन क्याश फ्रम हाउस ओनर फर सर्भिसेस performed during the month in addition bill 7500 to other customers for services performed during the month bill are due in 30 days no cash account debit, accounts receivable account debit to service revenue account. very good ल हेर्दा यो चाहिँ 8000 चाहिँ रिसिभ गर्यो इन क्याश जुन हाउस ओनरलाई हामीले सर्भिस परफर्म गरेका थियौ नि कुरो बुझ्यो त्यो 8000 चाहिँ क्याश आयो अनि यो 7000 अर्को कस्टमरलाई हामीले सर्भिस रेन्डर गरेका थियौ त्यो 7500 को थियो तर त्यो चाहिँ 30 डेजमा पेमेन्ट गरिदियो भन्छ कुरो बुझ्यो त्यही भएर अकाउन्ट यसको के हुने भयो त
यसको इन्ट्रिज के हुने भयो त भनेपछि क्यास डेबिट हुने भयो कतिले 8000 ले अनि एकाउन्ट रिसिभेबल अब एकाउन्ट रिसिभेबल 7000 कति हो रे हाम्रो 500 7500 अनि टु सर्भिस रेभेन्यू अब सर्भिस रेभेन्यू कति भयो त 15500 पुरो बुझ्यो अब एकाउन्टिङ क्वेशनमा के हुन्छ क्याश प्लस हुन्छ एसेट्समा क्याश प्लस हुन्छ एकाउन्ट रिसिभेबल एसेट्समा प्लस हुन्छ पुरो बुझ्यो यो एसेट्स इन्क्रिज भयो प्लस एसेट्समै एकाउन्टिङ क्वेशन है अनि यो पनि के हो त सेम भयो अनि यो सर्भिस रेभेन्यू हाम्रो रिटेन अर्निङमा के हुन्छ यो रेभेन्यू हो रिटेन अर्निङमा प्लस हुन्छ पुरो बुझ्यो यो रेभेन्यू हो रिटेन अर्निङमा प्लस हुन्छ पुरो बुझ्यो ल बुझ्यो सर नेक्स्ट पेड कमिसन of 9500 to technician for July. Very good. Commission expense to cash. अब एकाउन्टिङ क्वेशनमा के हुन्छ क्याश माइनस हुन्छ अनि कमिसन एक्सपेन्सेस हाम्रो रिटेन अर्निङलाई माइनस गर्छ पुरो बुझ्यो ल लास्ट क्वेशन अब यसपछि क्वेशन अरु छैन नि यो सेकेन्ड लास्ट रहेछ ल acquired article of incorporation from state and issued 10,000 share of capital stock in exchange for 1,50,000 in cash. ल भने यसको जर्नलिस्ट क्याश टु क्यापिटल स्टक हो नि हैन ल अब यसको ट्रिटमेन्ट एकाउन्टिङको थाहा छ अब पेड मन्थली रेन्ट टु क्याश हो अब भने यहाँ चाहिँ हामीले सुरुमै तिरेको कि लास्टमा यो डेट दिएको छैन त्यही भएर हामीले त्यस्तो अब यो एडभान्स रेन्ट भन्नु मिल्दैन पेड रेन्ट भनेको छ सिधै यो चाहिँ एक्सपेन्सेस हो पुरो बुझ्यो अब यहाँ सुरुको डेटमा भनिदिएको भए त्यति बेला एडभान्स भन्थ्यो तर यहाँ डेटै दिएको छैन डेट नदिएको कारणले यहाँ एडभान्स भन्नु मिल्दैन अब रेन्ट एक्सपेन्सेस टु क्याश के भनेको तिमीलाई के सजिलो लाग्छ ल भइहाल्यो एउटै हो रेन्ट डेबिटमा रेन्ट भनेको एक्सपेन्सेस हो पुरो बुझ्यौ ल अनि यो एकाउन्टिङ क्वेशनमा चाहिँ हाम्रो रिटेन अर्निङ माइनस हुन्छ क्याश माइनस हुन्छ साइन अफ 5 year promissory note for 1 lakh at the bank ल भन क्याश टु नोट क्याश टु नोट्स पेबल हो ठीक छ नोट्स पेबल लायबिलिटीज प्लस भयो क्याश पनि हाम्रो एसेट्स पनि प्लस भयो अनि पर्चेज सफ्टवेयर टु बी युज्ड इन फ्युचर जब्स द सफ्टवेयर कस्ट 950 and is expected to be used on 5 to 8 jobs over the next 2 years अब त 2 years को लागि लङ टर्म को लागि हामीले एउटा सफ्टवेयर पर्चेज गरेका छौं ठीक छ पुरो बुझ्यौ अब न यसलाई चाहिँ हामीले यो त एसेट भयो नि हैन यो त एसेट्स भयो नि हैन यस पुरो बुझ्यौ एसेट 2 years सम्म युज गर्ने हो नि त हामी त ल भने एसेट्स भयो अनि अब सफ्टवेयरलाई के भन्नु त कम्प्युटर भने पनि भयो अब त्यो कम्प्युटरलाई हामीले के रे यो सफ्टवेयर भन्छ भने पनि भयो अब सफ्टवेयर भन्दा पनि सफ्टवेयर हाम्रो कम्प्युटर भित्र राखिदियो यो हेडिङ हैन त कम्प्युटर सफ्टवेयर सफ्टवेयर हो कम्प्युटर सफ्टवेयर सबभन्दा बेस्ट कम्प्युटर सफ्टवेयर भन न हैन त क्याशमा हामीले अनि त पर्चेज यो एकाउन्ट त भनेकै छैन नि क्रेडिटमा भनेको छ र छैन नि त क्याशमा ईमा बिल्ड कस्टमर 1,000 12,500 सर अनि त्यसमा कम्प्युटर पनि दिएको भयो क्वेशनमा त्यो डीमा यहाँ कम्प्युटर पनि दिएको भए लाइक पर्चेज कम्प्युटर पनि दिएको भयो यसो हुन्छ तिमीले भनेको
जस्तो कम्प्युटर पनि दिएको छ अनि सफ्टवेयर पनि दिएको छ भने अब केमा राख्ने हाम्रो त योलाई कम्प्युटरमा राख्यो भने कम्प्युटरमै एड हुन्छ त भनेको होइन त हजुर सर राख्न मिल्दैन नि कम्प्युटर सफ्टवेयर र कम्प्युटर भनेर यो एउटै हेडिङमा राख्न मिल्छ सफ्टवेयर पनि राख्न मिल्छ सर कम्प्युटर र कम्प्युटर सफ्टवेयर भनेर मिल्छ त अब यहाँ हेर त जस्तो हामीले ब्यालेन्स सिट बनायो होइन अब तिम्रो ब्यालेन्स सिटमा के देखिन्छ त ब्यालेन्स सिटमा के देखिन्छ भने नि यो हाम्रो प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट हुन्छ हो प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट बुझ्यौ अब यो हेडिङ भयो होइन त अब यो हेडिङमा तिमीले यो हेडिङमा चाहिँ अब हेर है यो हेडिङमा कम्प्युटर भनेर राख्यौ एउटा अनि कम्प्युटर सफ्टवेयर भनेर राख्यौ कुरो बुझ्यौ अब मलाई भन है यो दुईटैलाई कम्प्युटर एन्ड सफ्टवेयर भनेर राखिदिउ न सबभन्दा बेस्ट कम्प्युटर एन्ड सफ्टवेयर ल भन त अब सजिलो भयो नि रिपोर्ट हेर्ने मान्छेलाई के हुने भयो हामीले पढिरहेको के हो त भने भोलिको दिनमा हामीले आफूले काम गर्दाखेरि के हो कसरी बनाउनु त भन्ने हो नि त्यही भएर पो पढिरह नि भोलि हामीले ल अब यहाँ चाहिँ हाम्रो ल हेर त यो कम्प्युटर एन्ड सफ्टवेयर भन्यो ल कम्प्युटर मान्दै 1 लाखको थियो हो अनि सफ्टवेयर हाम्रो 25,000 को थियो भन अब मलाई भन त कति भयो त 1,25,000 भयो नि हामीले सिधै 1,25,000 देखाउनु मिल्छ कुरो बुझ्यौ अब यो भन्दा होइन म त यो कम्प्युटर सफ्टवेयरलाई अब उसले अझै यति मात्र देखाइदियो है यसलाई मैले कट गरिदिएँ हेर है कस्तो कुरो हुन्छ भने नि यो हो क्या भोलिको दिनमा हामीले प्र्याक्टिकली काम गर्दाखेरि अफिसमै काम गर्दाखेरि गाह्रो हुने भनेको अब यसलाई हेरे कम्प्युटर एन्ड सफ्टवेयर भनेर हामीले कति राख्यौँ 1,25,000 राख्यौँ बुझ्यौ मैले भनेको सुनेको छौ अब कुनै मान्छे आयो है उसलाई कन्फ्युजन भयो तपाईको कम्प्युटर कतिको हो र सफ्टवेयर कतिको हो त तपाईले कम्प्युटर सफ्टवेयर भनेर राख्नु भएको छ भने कुरो बुझ्यौ हामीले त सजिलोको लागि कम्प्युटर एन्ड सफ्टवेयर भनेर राखिदियो नि हैन अब हाम्रो बोसले अथवा कुनै अर्को रिपोर्टर अडिटरले सोध्छ तपाईको सफ्टवेयर कतिको कम्प्युटर कतिको अब त्यति बेला हामीले बिल पनि दिन सक्छौं अब त्यो बिल दिने अर्को गर्ने झन्झट भन्दा त कम्प्युटर छुट्टै राख्दियो कम्प्युटर सफ्टवेयर भने छुट्टै राख्दियो भने अझै क्लियर भएन कुरो त एउटै हो नि त्यही भएर यो कुरामा चाहिँ धेरै हामीले त्यति धेरै सोचिराख्नु पर्दैन आफूलाई कम्फर्टेबल हुने गरेर राख्नु तर अरूले तपाई हामीले राखेको रिपोर्ट हामीले राखेको रेकर्डिङ अरूले मज्जाले बुझ्न सकोस् हाम्रो उद्देश्य चाहिँ त्यो हुनुपर्छ क्या कुरो बुझ्यौ रेकर्डिङको पनि अब्जेक्टिभ हुन्छ नि हाम्रो अब्जेक्टिभ हाम्रो यो रेकर्डिङको तिम्रो हामीले यहाँ यो छुट्याएर राख्नुको कारण के त भने चाहिँ क्लियर होस् भनेर अब हामीले त्यसरी हेर्दैनौँ सफ्टवेयर र यो कम्प्युटरलाई सेम रेटले हामी यो डेप्रिसिएट गर्छौँ भने नि जोड्न मिल्छ कुरो चाहिँ एकदम अब यहाँ हामीले जर्नलिटिज बनाइरहेको होइन त्यति टेक्निकली जानु पर्दैन क्या कुरो बुझ्यौ यसलाई कम्प्युटर त्यस्तो आयो भने कम्प्युटर एन्ड सफ्टवेयर त्यस्तो आयो भने कम्प्युटर एन्ड सफ्टवेयर भनिदियो सजिलोको लागि कुरो बुझ्यौ यसो हुन्छ क्या यो वर्ड राख्दाखेरि हैन वर्ड राख्दाखेरि यही वर्ड राख्नुपर्छ भन्ने त्यो स्ट्यान्डर्ड चाहिँ भेटिदैन क्या अहिलेसम्म संसारमा कुरो बुझ्यौ जस्तो अहिले भन्यौ नि हामी कम्प्युटर एन्ड सफ्टवेयर राख्न मिल्छ कि मिल्दैन मिल्छ यसलाई एक हामीले करेन्ट एसेट भित्र राखिदियो भने त्यो चाहिँ मिस्टेक हुन्छ फेरि त्यो चाहिँ राम्रो त्यो भएन किनकि सफ्टवेयरको 2 इयर्सको लाइफ दिएको छ त्यो 8 जब्सको लागि हो युज भने चाहिँ उले जबको आधारमा हामीले के गर्छौं त त्यसलाई डेप्रिसिएट गर्दै जान्छौं कुरो बुझ्यौ अब फरक कहाँनिर हुन सक्छ त भने नि जस्तो कम्प्युटरको डेप्रिसिएसनको रेट र सफ्टवेयरको डेप्रिसिएसनको रेट फरक छ भने त्यति बेला जोड्यो भने गलत हुन्छ त्यति बेला एड गर्न मिल्दैन हामीले यो सम अमाउन्ट देखाउन मिल्दैन
किनकि डेप्रियनको रेट डिफ्रेन्ट छ भनेपछि त्यति बेला हामीले छुट्टै छुट्टै राख्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो मलाई लाग्छ अब यो हामीले कम्प्युटर सफ्टवेयर भनेर छुट्टै हेडिङ राखेर हाम्रो किन भनेपछि सफ्टवेयरको त डेप्रियनको रेट चाहिँ फरक हुन्छ नि त। किनकि यो फुल्ली डेप्रियट कहिले हुन्छ थाहा छ? यो 8 जबको लागि यो 950 डिभाइड बाई 8 गर, एउटा जबमा त्यति डेप्रियट हुन्छ क्या यो। किनकि 8 जबमा यो कम्प्लिटली के हुन्छ त एक्सपायर हुन्छ। ल यीमा हेर, बिल्ड कस्टमर्स 12,500 फर वर्क परफर्म ड्युरिङ। ल यसमा छ कसैको भन्नु, डीमा छैन है, भएन। अघि कसले सोधेको थियो कम्प्युटर र ऊ सफ्टवेयर आयो भने के गर्ने भनेर? बुझ्यो सर, मैले सोधेको बुझ्यो होइन अरे? ठिक छ, कम्प्युटर सफ्टवेयर पनि छुट्टै राखिदियो। त्यस्तो आयो भने चाहिँ कम्प्युटर सफ्टवेयर छुट्टै राखिदियो, कम्प्युटर पनि छुट्टै राखिदियो। होइन त्यसलाई म अब यो त्यति गर्दिनँ, म त कम्प्युटरभित्र राख्छु भने पनि भयो, राख्नु पर्छ। किनकि त्यो एसेट हो, तिमीले ल्याबोरेटरीमा राख्नु भएन। बरु ब्यालेन्स सिट बनाउँदाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र राख्ने हो, करेन्ट एसेटमा राख्नु मिल्दैन। गल्ती कहाँनिर हुन्छ त्यही हाम्रो कुन हेडिङभित्र राख्नुपर्छ त्यसमा हुन्छ। यीमा हेर, बिल्ड कस्टमर्स 12,500 फर वर्क परफर्मड ड्युरिङ द मन्थ। भेरी गुड। एफमा हेर, पेड अफिस पर्सनल 3,000 फर द मन्थ अफ फेब्रुअरी। Credit to cash. ठिक छ, स्यालेरी एन्ड वेजेस क्यास। अनि अब यो एकाउन्टिङ इक्वेसनमा के हुन्छ त्यो त थाहा छ। रिसिभ युटिलिटी बिल 100, द टोटल अमाउन्ट ड्यू इन 30 days। Utility expenses to account. भेरी गुड। युटिलिटी एक्सपेन्सेस टु अकाउन्ट पेबल। ल अब यो लास्ट के गर्छ? तिमीले अस्ति पनि यही बिल, तिमीले अस्ति पनि त्यही भने होइन? अनि तिमीसँग रेकर्डिङ पनि छ, अस्ति पनि सोधेको, त्योभन्दा अगाडि पनि सोधेको। तिमीले यसलाई युटिलिटी बिल, युटिलिटी एक्सपेन्स भन न, बरु बुझ्यौ? अस्ति तिमीहरूले नै हो कि कुन अर्को कलेजको स्टुडेन्टले हो मलाई युटिलिटी बिल आएको छ सर, बिल्स पेबल भन्न मिल्छ मिल्दैन भनिरहेको थियो। यसमा बिल्स पेबल भन्न मिल्दैन है। बिल्स पेबल भनेको बिल अफ एक्सचेन्जको केस छुट्टै हो। ल यो लास्ट क्वेसन हो, त्यसपछि अल्टरनेटिभ प्रब्लम पनि, त्यसपछि सबै क्वेसनहरू हाम्रो सकियो है त? सर भन्नु त सर यो ई नम्बरको एकाउन्ट रिसिभेबल टु सर्भिस रेभेन्यू छ नि, ई को त्यो एकाउन्ट रिसिभेबल टु सर्भिस रेभेन्यू हैन? अनि सर यसमा चाहिँ त्यसको यो एकाउन्टिङ इक्वेसन चाहिँ रिटेन अर्निङमा प्लस गर्ने अनि त्यो एकाउन्ट रिसिभेबलमा प्लस गर्ने हैन? अब के भन्नु रे? एकाउन्ट रिसिभेबल र त्यो यो रिटेन अर्निङमा प्लस गर्ने हैन एकाउन्टिङ इक्वेसनको? ओ एकाउन्ट रिसिभेबल एसेट्समा प्लस हुने भयो, अनि सर्भिस रेभेन्यू चाहिँ हाम्रो उता रिटेन अर्निङमा प्लस हुने भयो। ए हस्, ठिक छ। के भनेको भन्दा रिटर्न अब हेर त यति धेरै पढेर फेरि रेभेन्यू जोड्ने हो त भन्छ त आउँछ। रिटेन अर्निङमा के कुरालाई हामीले प्लस माइनस गर्छौँ तिमी भन त ल। अनि त्यसलाई के त डिभिडेन्डलाई के गर्छौँ? ए प्लस माइनस दुईटै गरिदिन्छौ। अनि ठिक छ, डिभिडेन्ड रिसिप्ट पनि तिमीले भनेको ठिक छ, डिभिडेन्ड रिसिप्ट भयो भने त्यति बेला प्लस गर्छौ। ओके, अनि रेभेन्यूलाई के गर्छौ? प्लस गर्छौ। अनि एक्सपेन्सेसलाई, अनि एक्सपेन्सेस पेएबललाई के गर्छौ? रिटेन अर्निङमा ल एक्सपेन्सेस पेएबल रिटेन अर्निङमा पर्छ। त्यसमा जाँदैन। ल्याबिलिटी हो नि त त्यो त, कुरो बुझ्यो? रिटर्न अर्निङमा प्लस हुन्छ त्यो, कहाँ त्यस्तो हुन्छ नि? अनि एडभान्स रेन्टलाई किन हुँदैन?
हो कुरो बुझ्यो ल लास्ट क्वेसन सर त्यो Receive- एफ नम्बरको अकाउन्टिङ इक्वेसन के हुन्छ? एफ नम्बरको बिल्ड अफिस पर्सनल ल अफिस पर्सनललाई हामीले अफिसको कर्मचारीलाई हामीले के गरेछौँ यो 3000 को 3000 पेमेन्ट गर्नु भनेको त उनीहरूलाई स्यालेरी पेमेन्ट गरेको हो नि स्यालेरी पेरोल हो नि त अब मलाई भन हो सर अब हो स्यालेरी सर। एक्सपेन्सेस होइन भन त सो रिटेन अर्निङमा हुन्छ त्यसमै? ल को सोनिका हो सर। हो त तिम्रो आवाजै थाहा पाउँदैन अब मलाई भन ल हेर तिमी एउटा कुरा भन एक्सपेन्सेस कहाँ हामीले रेकर्ड गर्छ एकाउन्टिङ इक्वेसनमा भन रिटेन अर्निङमा। हो अब स्यालेरी एक्सपेन्स स्यालेरी एन्ड वेजेस भनेको एक्सपेन्स होइन सर त्यो माइनस हुन्छ त्यसमा। हो माइनस हुन्छ कहाँ रिटेन अर्निङमा अनि सब बुझेँ। पेमेन्ट गरेको क्यास होइन तिमीले कि क्यास पनि माइनस हुन्छ। क्यास पनि माइनस ल्याउनु कुरो बुझ बुझेँ सर बुझेँ सर बुझेँ। अब हेर फेब्रुअरी सर 15 सर त्यो अघिकोमा जुलाई युटिलिटी भनेर थियो नि हो त्यसमा त्यसको सट्टा अगस्त युटिलिटी भनेर आएको भए त्यस्तो आउँछ? अगस्त युटिलिटीको बिलै आउँदैन के अरे त्यो चाहिँ हामीले एडभान्स पेमेन्ट गर्नुपर्छ बरु कस्तो एडभान्स युटिलिटी भनेर बनाउने भन्ने? हो एडभान्स रेन्ट हुन्छ एडभान्स स्यालेरी हुन्छ एडभान्स युटिलिटी हुन सक्छ ए कुरो बुझ्यो ठिक छ बुझेँ सर। भन के भन्यो फेरि भन त मैले तिम्रो आवाज राम्रो क्लियर भएन भन त यो जीमा भनेको अब हेर द टोटल अमाउन्ट इज ड्यू इन 30 days के हो यो इज ड्यू इन 30 days भनेको बाँकी भएको बाँकी हो तिर्न बाँकी अब 30 days यहाँ सुन तिर्न बाँकी हामीले ड्यू अमाउन्ट भनेको त्यो पिरियडमा हामीले तिर्नुपर्ने हो भन्ने कुरालाई अब हेर यसो हुन्छ नि 30 दिनमा तिर्नुपर्ने भन्छौँ नि हामी कुरो बुझ्यौ नि हामी के भन्छौँ भने त जस्तो पसलबाट सामान ल्यायो भने दाइ तपाईँले म 1 हप्तामा दिन्छु नि भनेको 1 हप्ताभित्र तिर्नुपर्ने भनेको ड्यू इन 37 days के अब यसलाई के भन्ने त भन त 30 days मा हामीले 30 days भित्रमा हामीले पेमेन्ट गर्नुपर्ने हो क्या पेबल भयो नि त यो त तिर्नु पर्ने पैसा हो नि त तिरेको चाहिँ छैन बिल रिसिभ गर्यौ तिमी के बुझ भने यो ड्यू भन्ने वर्ड आयो भने नि ड्यू भन्ने वर्ड आयो आउटस्ट्यान्डिङ भन्ने वर्ड आयो एक्रुड भन्ने वर्ड आयो भने त्यहाँ तिर्न अथवा पाउन बाँकी छ भन्ने हुन्छ अब यहाँ त हामीले बिल पाएको हो त हामीले तिर्नु पर्ने हुन्छ बिल हामीले बिल्ड गरेको भए के हुन्थ्यो पाउनु पर्ने हुन्थ्यो कुरो बुझ्यौ अब हामीले जस्तो बिल्ड अ युटिलिटी बिल of 100 the total amount is due within 30 days भन्दै भए के हुन्थ्यो अकाउन्ट रिसिभेबल हुन्थ्यो किनकि हामीले बिल दिएको नि हामीले उसलाई युटिलिटीको उसको अब युटिलिटीको लागि हामीले केही सामानहरू दिएका रहेछ कुरो बुझ्यौ अब युटिलिटीमा हामीले दिएको त्यस्तो त केही हुँदैन अब मैले यहाँ अब यही क्वेसनमा मिलाउनलाई चाहिँ भनेको है त ल अब यो फेब्रुअरी 25 मा भयो रिसिभ 8000 यो ल भन त यसको तिमीले भन उचा रिसिभ 8000 क्याश फ्रम कस्टमर अकाउन्ट कसरी भन त अनि क्याश अकाउन्ट डेबिट टु कस्टमर्स डिपोजिट कसरी कस्टमर डिपोजिट भन त सो त्यो के क्यास टु सर्भिस के भनेको कसरी अंशु भन त अंशु कसरी भयो भन त कस्टमर डिपोजिट सो के दिएको नि छैन सर फेब्रुअरी 15 मै रहेछ फर्स्ट टाइममा आमा कस्तो केही दिएको छैन यहाँ सबै कुरा दिएको छ मैले त सबै कुरा देखिसकेको छु
सर क्यास टु अकाउन्ट रिसिभेबल भेरी गुड अकाउन्ट रिसिभेबल हुन्छ कस्टमर एकाउन्ट भनेको अकाउन्ट रिसिभेबल हो हामीले कसलाई सोल्ड गर्छौँ सर त्यहाँ हेर्नु न 8000 पछि क्यास नि दिएको छ सर रिसिभ 8000 क्यास फ्रम कस्टमर भन्ने छ हो कहाँबाट आयो भन त कहाँबाट पैसा आएको कस्टमरबाट कस्टमरको खातामा कस्टमरबाट कहाँ भनेको छ कस्टमर एकाउन्ट भनेको छ हजुर सर कस्टमर एकाउन्ट भनेको एकाउन्ट रिसिभेबल हैन त्यसै अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू अकाउन्ट ल हेर क्यास आएको हैन ए बाबा यसो क्या यसो हामीले आज ल हेर यो ट्रान्जेक्सन कस्तो भएको भने नि हजुर अब हेर है सोल्ड गुड्स अफ है यो हाम्रो के अरे एकछिन ल म लाइट बल्छु है ल अब हेर सोल्ड गुड्स वर्थ यो डलर यहाँ कति छ 8000 अन ओपन एकाउन्ट ल यसको इन्ट्री बनाउँछु यो चाहिँ हाम्रो फेब्रुअरी 10 हो सर यसको अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु तपाईको के गुड्स अकाउन्ट सो गुड्स या फिर तपाईको इन्भेन्टरीज ल यसको जर्नलिस्ट के हुन्छ अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु इन्भेन्टरीज अकाउन्ट ओ अकाउन्ट रिसिभेबल है अकाउन्ट डेबिट भयो 8000 अनि टु इन्भेन्टरीज कसरी सर गुड्स गयो नि त सर इन्भेन्टरीज घट्यो गुड्स सेल गर्यो भने सेल्स भन्छ नि त यसो त्यो नि हुन्छ बुझ्यौ ठीक छ अब मलाई भन यो चाहिँ कति हुन्छ त 8000 अब कुरा सुन यहाँ चाहिँ हामीले यो मैले चाहिँ यो गुड्सको कुरा गरेँ है अब यहाँ हामीले सर्भिसको कुरा भएको भए के हुन्छ सर्भिसको कुरा भएको अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु के रे सर्भिस रेभेन्यू अब यसैलाई हैन यसैलाई यसो भन्दै न on account 8000 हामीले के गर्यौं ल भन अब यसको के हुन्छ अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू हुन्छ ओके न हजुर पुरो बुझ्यौ हजुर अब कुरा सुन है अब यसले यो हाम्रो के रे रिसिभ्ड 8000 क्याश फ्रम कस्टमर एकाउन्ट भन्छ अब हेरे हामी कहाँ पुग्यौं फेब्रुअरी 15 ए सो त्यसै यस्तो हुन्छ क्याश अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट हो अनि त्यही त भन्ने अघिदेखि त्यही कुरा त भनिरहेको छु रिसिभ्ड 8000 क्याश फ्रम कस्टमर एकाउन्ट पुरो बुझ्यौ बुझ्यो सर मैले अब यो हेर त हामीले कस्टमरलाई उधारमा दिएका थियौ उसको एकाउन्ट भनेको एकाउन्ट रिसिभेबल हैन हजुर अनि त्योबाट पैसा पायो त अब के हुने भयो त अब एकाउन्ट रिसिभेबल के हुने क्याश अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट ओ पुरो बुझ्यौ क्याश डेबिट हुने भयो अनि के हुने भयो त यहाँ अकाउन्ट रिसिभेबल क्रेडिट हुने भयो 8000 हजुर पुरो बुझ्यौ बुझ्यो सर ल यो अरूहरुले बुझ्यौ कस्टमर एकाउन्टबाट पाउनु भनेको एकाउन्ट रिसिभेबलबाट पाएको हो भन्ने बुझ्ने सिद्धियो ठीक छ ल फेब्रुअरी 26 प्रोभाइड त्यसको अकाउन्टिङ इक्वेसन के हुन्छ दुईटा एड हुन्छ ल अकाउन्टिङ इक्वेसन हेरिहालौँ क्याश के हो भन्दा
एसेट हैन सर एसेट्समा के भयो प्लस भयो कि माइनस भयो प्लस भयो प्लस भयो रिसिभ भएछ नि त अनि एकाउन्ट रिसिभेबल चाहिँ प्लसै हुन्छ ए ल हेर अब सिद्धियो नि ए हुँदैन हुँदैन एकाउन्ट रिसिभेबल क्रेडिट भएको छैन माइनस अकाउन्ट रिसिभर प्लस अब फेरि प्लस भन्छ किन प्लस माइनस माइनस भयो नि त किनकि त्यो डिक्रिज भयो नि एसेट चाहिँ डिक्रिज भएन त्यही भएर त क्रेडिट भयो नि भन त यो त के भएको एसेट चाहिँ डिक्रिज भएको नि होइन र हो सर एसेट चाहिँ डिक्रिज भएको त्यही भएर के भयो त माइनस माइनस क्रेडिट पनि भयो माइनस यो चाहिँ गभर्मेन्टिजमा क्रेडिट हुने भयो कुरो बुझ्यो अनि एकाउन्टिङ क्वेसनमा के हुने भयो माइनस हुने भयो कुरो बुझ्यो बुझ्यो सर provided 16,800 for of services on account during the month. Good. Account receivable. Account receivable account to service revenue. Oh, service. Account बनाएको छ त on account छ त यहाँ ल हेर्दा हो account receivable हुने भयो अनि February 27 received a 3,400 bill from the local service station for gas and oil used during the February. सर February 26 को के भन्नु भएको थियो सर हजुरले Account receivable debit अनि हाम्रो सर्भिस रेभेन्यू क्रेडिट ए ल भन Gas and oil to account payable. Payable हैन यो अब कुरा सुन received bill from local service station gas billed and paid भनेको छैन received bill receive गरेको बुझ्यो Payable हो यो त पेबल हो नि त यो त बिल पो रिसिभ गरेका छौ नि पेड त भनेको छैन नि त पेड फर ग्यास एन्ड ओइल भन्दिएको के हुन्थ्यो त्यति बेला चाहिँ ग्यास एन्ड ओइल एक्सपेन्सेस डेबिट अनि अथवा युटिलिटी एक्सपेन्सेस डेबिट अनि क्याश क्रेडिट हुन्थ्यो तर यो त बिल पो रिसिभ गरेको हो नि बिल रिसिभ गरेको हामी क्याश पेमेन्ट गरेको छैन भन्ने हुन्छ भनेपछि यो चाहिँ हाम्रो यो ग्यास ओइल एक्सपेन्सेस डेबिट हुने भयो अथवा युटिलिटी एक्सपेन्सेस डेबिट अनि अकाउन्ट पेबल क्रेडिट हुन्छ February 29 February 29 ल भन्नु त wages to cash paid 400 for wages earned by the employees for the month ल भन wages to cash हुन्छ ठीक छ February 29 paid 3,230 for advertising expenses advertising expenses to cash ठीक छ ल अनि नेक्स्ट February 29 declared and paid 2,000 for 2,000 cash dividend to stockholders cash dividend to cash एक रे हैन cash dividend paid to cash dividend paid to cash dividend paid to cash ठीक छ ल अब कुरा सुन यो हाम्रो अब यसपछि हाम्रो सबै कुराहरु है मैले एउटा क्वेशन पनि नछोडिकन गरिदिएको छु है अब कुरो सुन अब म यहाँ तिमीहरुलाई अस्ति कसले टी अकाउन्ट बनाउन सिकाइदिनु सर भनेको थियो हैन त कुरो बुझ्यौ अब सर त्यो February 27 को एकछिन भन्दिम न February 27 को हजुर त्यो हामीले जुन फेब्रुअरीमा हामीले युज गरेका थियौ नि ग्यास यो ओइल अनि यसको बिल चाहिँ हामीले रिसिभ गर्यौं रिसिभड 3,400 बिल यो 3,400 को बिल चाहिँ रिसिभ गर्यौं लोकल सर्भिस स्टेशनबाट यो अर्को कुनै हाम्रो यो उ होला सप्लायर हो त्यहाँबाट हामीले बिल रिसिभ गर्यौं भन्यो अब मलाई भन त यो ग्यास ओइलको लागि हामीले पेमेन्ट गरेको त हैन नि पेड त भनेको छैन नि हजुर त्यही भएर यो चाहिँ पेएबल नै छ पेड भनेको छैन बिल रिसिभ गर्यो भनेपछि पेमेन्ट त्यति बेलै हुन्छ भन्ने छैन नि त
बिल रिसिभ गर्यो त्यसलाई राख्यौँ, अब पेड पछि गरौँला। त्यही भएर बिल रिसिभ हुन्छ भने त्यो ट्रान्जेक्सन हाम्रो के हुन्छ त क्रेडिट नै मान्छौँ हामी, किनकि यहाँ पेड भएको छैन, क्लियरली भनेको छैन, पेड भनेको छैन। त्यही भएर हाम्रो यो के हो त पेबल नै हो। अब मलाई भन हाम्रो एक्सपेन्सेस भयो, ग्यास ओइल भनेको त युटिलिटी एक्सपेन्सेस हो, यो हाम्रो एक्सपेन्सेस डेबिट हुने भयो। अब पेबल छ त एकाउन्ट पेबल के हुने भयो त क्रेडिट हुने भयो। कुरो बुझ्यौ? हजुर सर, त्यही युटिलिटिज लेख्नु पर्छ हैन, म त्यही कुन हेडिङ चाहिँ लेख्ने भनेर सोध्न खोजेको कि। त्यस्तो सोध्दैन, ग्यास ओइल लेख सिद्धि। ए हस् सर। कुरो बुझ्यौ? अब म यतातिर गइदिन्छु है त। अब कुरो सुन है, ल पहिला म यो ट्रायल ब्यालेन्स बनाइदिन्छु। इन्कम स्टेटमेन्ट हामीले अस्ति बनाइसकेका छौँ। ट्रायल ब्यालेन्स हेर है, पहिला एकचोटि यसलाई म रिकल गरिदिन्छु। हामीले यो प्रब्लम कति 3.3 थियो होइन त, प्रब्लम 3.3 को हामीले यहाँ सबै जर्नलिटिज बनायौँ। जर्नलिटिजको बेसमा हामीले के बनायौँ, एसेट्स ल्याब, यो हाम्रो के अरे यो ट्रान्जेक्सन फर द मन्थ अथवा एनालाइसिस अफ ट्रान्जेक्सन बनायौँ। अब कुरो, अब हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्यो। कुरो बुझ्यौ? यो कम्पनी कुन हो? एक्सपर्ट कन्सल्टिङ सर्भिस इन्कर्पोरेसन हो। ल यो हामीले यहाँ राख्यौँ। अब यहाँ हामीले के भन्छौँ, ट्रायल ब्यालेन्स है, कुन डेटको? मन्थ अफ मार्च हो। ठिक छ, अब कुरा सुन, हामीले के बनायौँ, ट्रायल ब्यालेन्स। अब कुरा सुन है, हामीले ट्रायल ब्यालेन्समा के गर्छौँ त भने नि, पहिला हामी यो एसेट्सका कुराहरू लियौँ। एसेट्समा के छ, क्यास। हेर है, के लिने, क्यास। हामीले डेबिट भन्यौँ, यहाँ हाम्रो क्रेडिट भन्यौँ। हेर है, क्यास, क्यास हामीले कति लिने त भने नि, क्यास त ट्रान्जेक्सन कति धेरै भएको छ नि, यो लास्टको क्यास ब्यालेन्स जति छ नि। कुरो बुझ्यौ? यो हाम्रो यो 44,800 ल्यायो। अब मलाई भन त एसेट्स के हुन्छ, रुल के हो? डेबिट। डेबिट हुन्छ नि त। कुरो बुझ्यौ? एसेट्स सबै हाम्रो डेबिट हुन्छन्। यो त हामीले जर्नलिटिजको रुल पढेका छौँ। कुरो बुझ्यौ? ल अब हेर, यो 700 के हो, मिसलेनियस सप्लाइज। कुरो बुझ्यौ? मिसलेनियस सप्लाई एसेट हो नि। एसेट सबै हाम्रो के हुन्छन्, एसेट्सको नर्मल ब्यालेन्स। अब यहाँ त इन्क्रिज डिक्रिज भनेको छैन नि त, 700 भनेको त इन्क्रिज डिक्रिज हो र होइन, नर्मल ब्यालेन्स हो नि। एसेट्सको नर्मल ब्यालेन्स के हुन्छ त, डेबिट हुन्छ। त्यही भएर यहाँ कति हुने भयो त, 700। अनि त्यसपछि यो के हो, 3000 के हो, अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल हो। मलाई भन्नु, अकाउन्ट रिसिभेबल पनि एसेट हो नि। मलाई भन्नु यो कति भयो त, 3000। अनि त्यसपछि यो 8000 के हो, कम्प्युटर हो। यस सर। कम्प्युटर, कम्प्युटर एसेट हो। कुरो बुझ्यौ? कम्प्युटर एसेट हो। कति छ, 8000। हेर त
यहाँसम्म बुझ्यो ट्रायल ब्यालेन्स हामीले कसरी बनाउने रहेछौँ एसेट्स जति छन् तिनीहरूको डेबिट ब्यालेन्स हुन्छ तिनीहरूको ब्यालेन्स के हुन्छ डेबिट हुन्छ ठिक छ अब यो अझै यो पनि बुझ्दैनौ भने नि योभन्दा अगाडि मैले यहाँ रुल लेखाएको छु नि उ हेर नर्मल ब्यालेन्सेस ल यही रुल म यसको टपमा राखिदिन्छु ल अब त बुझ्छौ नि एसेट्सहरुको नर्मल ब्यालेन्स इन्क्रिज डिक्रिज केही पनि भन्दैन भने यसको नर्मल ब्यालेन्स के हुन्छ त हाम्रो डेबिट हुन्छ एसेट्स डेबिट भनेका छौं एक्सपेन्सेस डेबिट भनेका छौं यही रुलमा हामीले ट्रायल ब्यालेन्स बनाउने अब हेर हामीले क्याश लेख्यौं हेर यसको हेडिङ हेर है क्रजर हेर क्याश लेख्यौं मिसलेनियस सप्लाइज लेख्यौं अकाउन्ट रिसिभेबल लेख्यौं कम्प्युटर लेख्यौं अब हाम्रो के छ नोट्स पेबल अकाउन्ट पेबल अरु के छ अब नोट्स पेबल अकाउन्ट पेबल ल न मलाई भन त नोट्स पेबल डेबिट हुन्छ क्रेडिट हुन्छ क्रेडिट हुन्छ लायबिलिटी हेर्दा उ लायबिलिटिज के भनेको छ लायबिलिटिज क्रेडिट हुन्छ नर्मल ब्यालेन्स अनि त्यसपछि यो अकाउन्ट पेबल हो भन अकाउन्ट पेबलमा के हुन्छ त्यो पनि त लायबिलिटी हो भन कति त अकाउन्ट पेबल 700 700 रुपियाँ छ ल अब यसपछि हेर क्यापिटल स्टक हेर यो क्यापिटल स्टक पनि हाम्रो के हो हेर्दा के हुन्छ भने त्यो क्यापिटल स्टक क्रेडिट हुन्छ हेर्दा जर्नलिस्टको रुल नै हो यो क्यापिटल स्टक के हुन्छ क्रेडिट हुन्छ हेर ट्रायल ब्यालेन्समा त केही पनि त्यस्तो उनै भएन नि त बुझ्यो ट्रायल ब्यालेन्समा यही अर्डरमा हुनुपर्छ भन्ने होइन बुझ्यो कहिलेकाहीँ ट्रायल्स तिमीहरूको यो अल्फाबेटिकल अर्डरमा चाहिँ राख भन्छ क्या ए सुरुमा बी पछि त्यसपछि सी त्यसरी राख चाहिँ भन्न सक्छ होइन तर त्यो एकदमै रेयर केस हुन्छ त्यस्तो चाहिँ हुँदैन बुझ्यो अब कुरो आउँछ यहाँको हेर है यो जान्नु पर्ने ठिक छ अब मलाई भन है ट्रायल ब्यालेन्स हेर यो हाम्रो के अरे यो 4000 रिटेन अर्निङको लागि त्यसरी हामीले यहाँ यो के अरे नेट प्रफिट भनेर लेख्न मिल्दैन क्या कुरो बुझ्यो अरू सबैको हामीले के लियौँ क्लोजिङ ब्यालेन्स लियौँ कुरो बुझ्यो सबैको के लियौँ एसेट्स र लायबिलिटिजको क्लोजिङ ब्यालेन्स लियौँ तर रिटेन अर्निङको एसेट ब्यालेन्स लिन मिल्दैन यो 4000 के हो 4000 के हो अब माथि हेर्नु पर्यो हामीले हेर 4000 के रहेछ त 4000 हाम्रो सर्भिस रेभेन्यू रहेछ कुरो बुझ्यौ ठिक छ ल अब हामीले यहाँ सर्भिस रेभेन्यू लेख्यौँ सर्भिस रेभेन्यू कति हो 4000 अब मलाई भन्छ रेभेन्यू के हुन्छ क्रेडिट कि डेबिट क्रेडिट हो किन भन्दा उ हेर्दा रेभेन्यूज के हुन्छ भनेको थिएँ मैले क्रेडिट ठिक छ अब अगाडि हेर यो 4000 को यो 4000 ब्यालेन्स हो यो 1300 के हो अब यसको लागि जर्नलिटिज हेर्नु पर्यो हामीले अथवा हामीले क्वेशन हेर्नु पर्यो 1300 के हो 1300 एडभर्टाइजिङ एक्सपेन्सेस हो पुरो बुझ्यौ अब यसलाई हामीले एडभर्टाइजिङ एक्सपेन्सेस भन्ने 1300 मलाई भन 1300 चाहिँ कहाँ पर्छ हाम्रो डेबिटमा किन होला किनकि यो एक्सपेन्सेस हो एक्सपेन्सेस हाम्रो डेबिटमा हुन्छ भने अब त्यसपछि हेर 2700 त यो ब्यालेन्स हो 2700 ब्यालेन्स यो 2800 के हो त यो प्लस छ यो रेभेन्यू हेर 2800
ल सर्भिस रेभेन्यू रिच। अब मलाई भन है सर्भिस रेभेन्यू दुईचोटि लेख्न मिल्दैन किनकि यो त लेजरबाट आउने कुरो। सर्भिस रेभेन्यू 2800 हो भने नि यो हामीले के गर्नु पर्यो अब यहाँ 600 800 हुन्छ 6800 हुन्छ। बुझ्यौ मैले के गरेँ सर्भिस रेभेन्यू के गरेँ एड गर्नु 4000 प्लस 1800 कुरो बुझ्यौ। के भनेको भन्नु त एड चाहिँ किन भयो अब यस्तो क्वेसन सोध्यो भने सिक्दैन। अब कुरा सुन त सर्भिस रेभेन्यू र सर्भिस रेभेन्यू एड नभएर माइनस हुन्छ भन त के अरे उत्साह ल हेर्दा यो सर्भिस रेभेन्यू हो कि हेर्दा यो सर्भिस रेभेन्यू हो कि होइन हो 2800 सर्भिस रेभेन्यू अनि यो हेर्दा यो 4000 सर्भिस रेभेन्यू हो कि होइन दुईटा क्रेडिटमा छन् क्रेडिट प्लस हुन्छ सर्भिस रेभेन्यू प्लस हुन्छ। कुरो बुझ्यौ बुझेनौ ल 2800 को अब मलाई अगाडि भन्दियो यो 2800 लेख्यो अब यो 5500 भनेको यसको ब्यालेन्स हो। अब यो 3300 ल हेर 3300 भनेको माइनसमा छ यो पक्कै पनि एक्सपेन्सेस हो। अब के रहेछ यसको नेम हेर त 3008 स्यालेरी एन्ड वेजेस रहेछ ल कुरो बुझ्यौ ठीक छ। यो स्यालेरी एन्ड एक्सपेन्सेस लेखौ एक्सपेन्सेस हो अब मलाई भन यो डेबिट कि क्रेडिट डेबिट किनकि एक्सपेन्स डेबिट हुन्छ। कुरो बुझ्यौ माइनस भएकोलाई हामीले डेबिट साइडमा राख्ने प्लस भएकोलाई लाइबिलिटी साइड क्रेडिट साइडमा राखिदिने हो सजिलोको लागि। अब ल हेर्नु त 2200 भनेको ब्यालेन्स हो। अब मलाई भन्छ 1400 के हो माइनस छ यो पनि त एक्सपेन्सेस हो ल हेर त ग्यास इलेक्ट्रिसिटी रहेछ नि त यो त कुरो बुझ्यौ। अब मलाई भने ग्यास इलेक्ट्रिसिटी हो मैले कसरी बनाइरहेको छु रिटेन अर्निङबाट रिटेन अर्निङ भित्रको आइटम्सहरू के हो त्यो छुट्याउँदै मैले ट्रायल ब्यालेन्स प्रिपेयर गरिरहेको छु। कुरो बुझ्यौ यस सर ग्यास इलेक्ट्रिसिटी अब भन ल 400 अब टोटल गर त ल टोटल गरिदिऊ ल भन टोटल गरिदिऊ डेबिट र क्रेडिट कहिले आउनुपर्छ नत्र हामी रङ छौँ। कसैले गर त ल 44.8 प्लस 0.7 प्लस 62,500 3 प्लस total 8 प्लस 1.3 प्लस ठीक छ 3.3 प्लस 1.4 मेरो 62,500 आयो त त्यही त 62,500 भने मैले ए 62,500 अनि क्रेडिटमा कति छ भने 62,500 आउँछ सर 62,500 आउनै पर्यो नत्र कुरै मिल्दैन नि कुरो बुझ्यौ ल अब भन ट्रायल ब्यालेन्स कम्प्लिट भयो नि ठीक छ। अब कुरा सुन अब हाम्रो ब्यालेन्स सिट प्रिपेयर गर्नु पर्यो ठीक छ। अब हेर ब्यालेन्स सिट है ब्यालेन्स सिटसँग यो सिट दियो कन्ट्रोल सी अब हेर के भयो के भनेको भन्दा ए टी एकाउन्ट ब्यालेन्स सिट बनाउन सक्छौ नि होइन अरू अब कुरा सुन ठीक छ टी एकाउन्ट पढाइदिन्छु है। अब कुरा सुन ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि हजुर भन त सकिन्छ नि त
कि बनाउनु पर्छ सर ब्यालेन्स सिट पनि एकचोटि गरौँ न गर्नु पर्छ के म एकचोटि फर्मेट मात्रै भएन ए ल ल ठिक छ ओके ल हेर ब्यालेन्स सिट बनाउँछु है त हेर अब कुरो सुन है हामीले के गर्यौँ भने नि एउटै क्वेसनबाट जर्मनिटिज बनायौँ पर्फेक्ट छौँ एकाउन्टिङ क्वेसन पर्फेक्ट अब ट्रायल ब्यालेन्स च्याम्पियन अनि इन्कम स्टेटमेन्ट बहुत ट्यालेन्ट अब ब्यालेन्स सिटमा अब यहाँ इन्कम स्टेटमेन्ट ठाउँमा के हुन्छ ब्यालेन्स सिट है अब एज अन मार्च 31 है त यो डेटको अब यो क्लासिफाइड ब्यालेन्स सिट हो नि सुरुमा के हुन्छ एसेट्स के राख्छौँ हामी एसेट्स अब एसेट्स भित्र हाम्रो करेन्ट एसेट हुन्छ बुझ्यो करेन्ट एसेट भन्ने हेडिङ राख्यो हामीले हेडिङ दियो अब करेन्ट एसेटमा के छ त हामीले क्वेसन हेर्ने ल हेर्नु क्वेसन हेर्ने यो अब मलाई भन एउटा क्यास छ अर्को मिसलेनियस सप्लाई छ अर्को एकाउन्ट रिसिभेबल छ कम्प्युटर त हामीले यो प्लान्ट के अरे यो प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा राख्छ तीनटा कुरा छ एउटा क्यास मिसलेनियस सप्लाइज अकाउन्ट रिसिभेबल यो तीनटा कुरा लेखिहाल्ने करेन्टमा यो कस्तो कुरो बुझ्यौ कस्तो के गर्यो हामीले नर्मली कस्तो एउटा त क्यास भयो है नर्मली कस्तो हेर्नु भने चाहिँ जुन सर्ट पिरियडको लागि हाम्रो के अरे जसको म्याचुरिटी डेट ड्युरेबिलिटी लेस देन 1 इयर हुन्छ 1 वर्षभन्दा कम यो पिरियडको कुनै एसेट छ भने त्यसलाई हामी करेन्ट एसेट भन्छौँ कुरो बुझ्यो तुरुन्तै क्यासमा कन्भर्ट गर्न सकिने 1 इयर भित्र हामीले तुरुन्तै हामीले केमा जति बेला चाह्यो त्यति बेला हामीले क्यासमा कन्भर्ट गर्न सक्छौँ भने ती करेन्ट एसेट के हो त भनेपछि जस्तो क्यास ब्याङ्क ब्यालेन्स एकाउन्ट रिसिभेबल भनेको त जस्तो 2 इयर 5 इयर्सको लागि होइन नि त उधारो दिने त 30 डेज 2 मन्थ 3 मन्थ्स यति त हो नि एकाउन्ट रिसिभेबलको कुराहरू भयो अनि इन्भेन्ट्रीको कुराहरू भयो इन्भेन्ट्री भनेको त हामीले वर्षसम्म राख्दैनौँ नि त कुरो बुझ्यो सप्लाइजहरू त्यो भनेको त हाम्रो विदिन 1 इयर भित्र हामीले कन्जम्सन गरिसक्छौँ हो यस्ता जुन जसको म्याचुरिटी डेट लेस देन 1 इयर छ जसलाई हामीले तुरुन्तै हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ ती एसेट्स के हुन्छ हाम्रो करेन्ट एसेट्स हुन् अब मिसलेनियस सप्लाइज छ कुरो बुझ्यो अब मलाई भन्दा क्यास भनेको त एकदम यो त हाइली लिक्विड हो नि लिक्विड एसेट हो नि त कुरो बुझ्यो क्यास हाम्रो जहिले पनि करेन्ट एसेट नै हुन्छ यसलाई तुरुन्तै हामीले चलाउन मिल्छ जेमा पनि हामीले कन्भर्ट गर्न मिल्छ क्या कुरो बुझ्यो यो जेसँग पनि एक्सचेन्ज हुन्छ त्यही भएर यो करेन्ट हो मिसलेनियस सप्लाइज अब मलाई भन्दा सप्लाइज भनेको त यो त वर्षको लागि होइन नि त केही सर्टेन डेजको लागि हो केही मन्थको लागि केही मन्थको लागि मात्रै हो त्यही भएर यो करेन्ट हो नेमै के छ करेन्ट भनेको 1 इयर भित्रको कुरालाई हामी करेन्ट भन्छौँ क्या कुरो बुझ्यो करेन्ट सिचुएसन भन्छ नि अहिलेको अनि त्यसपछि हाम्रो अर्को के थियो एकाउन्ट रिसिभेबल कुरो बुझ्यो मलाई यो कसले सोधेको थियो कसले सोधेको निकिता मैले यस सर कुरो बुझ्यो होइन अरे यस करेन्ट एसेटमा के कुरा पर्दो रहेछ नि त भने अब यो करेन्ट एसेटको डेफिनेसन मिनिङतिर जानु भयो भन्दा पनि तिमीले के बुझ भने नि क्यास सप्लाइज रिसिभेबल यी चाहिँ हाम्रो के हुन्छ त अकाउन्ट रिसिभेबल हो है कमिसन रिसिभेबल हो अर्को रिसिभेबल यस्तो कुराहरू के हुन्छ त हाम्रो करेन्ट एसेट हुन्छ लगभग तिम्रो
हाम्रो बुकभरिमा यति नै छ, अरू पनि हुन्छन्। कुरो बुझ्यौ? जस्तो मार्केटेबल सेक्युरिटिजका कुराहरू भयो है। अब हामीले यहाँ त डेब्टरको कुरै छैन, डेब्टर म्यानुफ्याक्चरिङको कुरा, म्यानुफ्याक्चरिङ कम्पनीको कुरा गर्दाखेरि त अब डेब्टरको कुराहरू भयो है यो, अनि त्यसपछि हाम्रो क्लोजिङ स्टकहरूको कुराहरू भयो, इन्भेन्ट्रीको कुराहरू भयो, यी चाहिँ हाम्रो के हुन्छ करेन्ट एसेट हो। ठिक छ? सर त्यो एडभान्स पनि हामीले एसेटमै राख्छ नि है। हो एडभान्स प्रिपेड, त्यो चाहिँ भेरी गुड। हो प्रिपेड रेन्ट, प्रिपेड यही करेन्टमा पर्छ। ल मलाई भन्नु त एडभान्स भनेको त हामीले यो 9, 10 इयर्स, 5 इयर्स, 3 इयर्सको लागि होइन नि त, केही मन्थहरूको लागि पनि एडभान्स दिने, केही सर्ट टर्म काम गराउनको लागि पो हो नि एडभान्स दिने भनेको। त्यो एकदम सर्ट पिरियडको हुन्छ क्या, त्यो त्यही भएर त्यो के हो त हाम्रो करेन्ट हो क्या, सर्ट पिरियडको कुरो बुझ्यो, सर्ट टर्म हुन् क्या यी भनेका। यस सर। अब मलाई भन है हाम्रो क्यास कति छ? 48,800 अरे क्यास मिसलेनियस एकाउन्ट रिसिभेबल यही छ त। बुझ्यो? अब हेर त्यसपछि के छ, यति हो नि हाम्रो त करेन्ट एसेट। अब यसपछि योलाई हामीले एड गरेर बाहिर राख्ने। ल भन 44,800, 700, 3,000। ल भन कति हुन्छ? छिटो भन, क्यालकुलेट गर है। 48,200 48,200 48,200 ओके। यो चाहिँ हाम्रो के भयो त टोटल करेन्ट एसेट 48,500 आयो मेरो। 500 हुन्छ सर। 500 हुन्छ, त्यो 500 हुन्छ नि त। हेर त किन हुन्छ 7 र 8 5 हुन्छ, 15 हुन्छ। अब भने यसलाई हामी के भन्छौँ? टोटल करेन्ट एसेट्स। कुरो बुझ्यौ? टोटल करेन्ट एसेट हाम्रो कति आयो त? 48,500। अब यसपछि हेर है, अब यसपछि हेर हामीले करेन्ट एसेट पछिको हेडिङ पनि राख्छौँ प्रपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट। यो हेडिङ हो। अब यसमा चाहिँ हामीले फिक्स एसेटका कुराहरू राख्छौँ। कुरो बुझ्यौ? यो चाहिँ हाम्रो यो 1 इयर भन्दा यो बढी टाइमको लागि हामीले के गर्छौँ युज गर्ने हुन्छ है, ड्युरेबल हुन्छन् यिनीहरू। यिनीहरूलाई त्यति बेला क्यासमा तुरुन्तै क्यासमा कन्भर्ट गर्न सक्दैन। कुरो बुझ्यो? लङ टर्मसम्म यिनीहरूले रिटर्न दिन हुन्छन्। त्यही भएर के हुन्छ हाम्रो लङ टर्म एसेट्स, प्रपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट, फिक्स एसेट्स। अब यसमा के छ? कम्प्युटर छ। हेर त कम्प्युटर भनेको त हामीले लामो समय के अरे हाम्रो यो लगभग 5 इयर 10 इयर्स है 2 इयर्ससम्मको युज गर्नको लागि हो नि त। कुरो बुझ्यो? कम्प्युटर हाम्रो कति दिएको थियो अरे? कम्प्युटर 8,000 हो नि त। त्यही भएर यो के हो त फिक्स एसेट्स हुन्छ। अब भन, अब यो हाम्रो टोटल प्रपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट कति हुने भयो त? एउटा मात्रै छ भने चाहिँ सिधै बाहिर राख्दै हुन्छ। यसलाई टोटल केही पनि गरेर राख्नु पर्दैन, एउटा मात्र आइरहेको भने चाहिँ 8,000 नै भयो। अब यहाँ हेर है, यो टोटल एसेट्स अब हेर है, टोटल एसेट्स। ल भन टोटल एसेट्स हाम्रो कति आयो त? यो भनेको योलाई हामीले ए गऱ्यौँ, यसलाई बी गर्छ भने चाहिँ यो टोटल करेन्ट एसेट र यो प्रपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट दुईटालाई एड गर्ने हो क्या। ल भने कति आयो? 56,500 56,500 ओके 56,500। ल यो चाहिँ हाम्रो टोटल एसेट्स भयो। ल अब यसपछि अब ल्याबरेजको
है। हामीले अब लाइब्रेरिज भनेर हेरि नदिएर सिधै करेन्ट लाइब्रेरिज भन्दा हुन्छ, किनकि हाम्रो करेन्ट लाइबिलिटिज ल करेन्ट लाइबिलिटिज। अब यो भनेको 1 इयर भित्र हामीले पेमेन्ट गर्न सक्नुपर्ने। यिनीहरूको म्याचुरिटी पिरियड भनेको 1 इयर भित्र है, 1 इयर अर लेस देन 1 इयर। अब यहाँ हेर्नु है, यसमा के हुन्छ त, एकाउन्ट पेबल कुराहरू हुन्छन्, बुझ्यो। अनि हाम्रो यो के अरे आउटस्ट्यान्डिङ एक्सपेन्सेस कुराहरू भयो, एक्रुड एक्सपेन्सेस कुराहरू भयो। अनि यहाँ एकाउन्ट पेबल मात्रै छ, बुझ्यो। एकाउन्ट पेबल हाम्रो 700 छ। एकाउन्ट पेबल हाम्रो कति छ, 700 छ। करेन्ट लाइबिलिटिजमा यति मात्र छ। अब यसलाई हामी सिधै बाहिर राख्यो, टोटल होल्डर केही पनि भन्नु पर्दैन, एउटा मात्रै हो भने चाहिँ। अनि त्यसपछि लङ टर्म लाइबिलिटिज, लङ टर्म डेब्ट पनि भन्छन् है, यसलाई लङ टर्म डेब्ट पनि भन्छन्। लङ टर्म लाइबिलिटिज, लङ टर्म डेब्ट, ठिक छ। अब यसमा यो भनेको यसको म्याचुरिटी पिरियड मोर देन 1 इयर हुन्छ, 1 वर्षभन्दा बढी हुन्छ। अब नोट्स पेबल भनेको थियो, त्यो नोट्स पेबल के थियो भन्दा 2 इयर्सको लागि साइन गरेको थियो उसले, त्यही भएर यो नोट्स पेबल के हो त, लङ टर्म लाइबिलिटिज लाइबिलिटिज हो, तर लङ टर्म लाइबिलिटिज यो नोट्स पेबल। किनकि यो हामीले केही सामान लिएका थियौँ, यो 15,000 के हो यो, क्या कुनै ब्याङ्कबाट हामीले 2 इयर्सको भनेर साइन गरेर लिएका थियौँ। अब यसले 6 मन्थको लागि हो भन्छ भने त्यो करेन्ट फेरि त्यो नोट्स पेबल करेन्टमा पर्छ। 6 मन्थको लागि हो भने चाहिँ अहिले चाहिँ त्यो 15,000 के थियो, 2 इयर्सको लागि हो भन्ने जस्तो छ मलाई। जेनरली नोट्स पेबल हाम्रो के हुन्छ त, लङ टर्म नै हुन्छ। तर त्यो नोट साइन गर्ने बेलामा 1 इयर भन्दा थोरै छ भने करेन्ट लाइबिलिटिजमा लिने हो। करेन्टमा राख्ने हो, गुड। कुरो बुझ्यो। करेन्ट पोर्सन अफ लङ टर्म लाइबिलिटिज भनेको करेन्ट लाइबिलिटिजमा आउँछ, कुरो बुझ्यो ल। अब हेर्नु त, यहाँ 15,000 भयो। अब कुरा सुन्नु, लाइब्रेरीमा हाम्रो दुईटा मात्रै छ नि, एउटा एकाउन्ट रिपेबल छ, अर्को नोट्स पेबल छ। ल हेर त, यहाँ पनि हामीले के गर्यौँ, यहाँको एकाउन्ट हेडलाई लियौँ कि, यहाँको एकाउन्ट हेडलाई लियौँ। हेर त, यहाँको एकाउन्ट हेड लियौँ अनि त्यसैको ब्यालेन्स लियौँ, क्लोजिङ ब्यालेन्स लियौँ। अब हाम्रो स्टक होल्डर्स इक्विटी के आयो, अब स्टक होल्डर्स इक्विटी, बुझ्यो। होल्डर्स इक्विटी स्टक होल्डर्स फन्ड पनि भन्छन् कतिले। अब यसमा सुरुमा हामीले क्यापिटल स्टक राख्ने, क्यापिटल स्टक। यदि अरू कुराहरू दिएको छ भने कन्ट्रिब्युटेड क्यापिटल हुन्छ है, त्यति नहुँदा। क्यापिटल स्टक हाम्रो कति थियो, 40,000 थियो होइन त, 40,000 थियो होइन त, 40,000 थियो। अनि रिटेन अर्निङ, यो नेट प्रफिट भनेको रिटेन अर्निङ है। यो हेर त 800 ल हेर त, क्यापिटल स्टकको हामीले क्लोजिङ ब्यालेन्स लियौँ 40,000, अनि रिटेन अर्निङ छ हेर त, रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स के, रिटेन अर्निङ होइन, रिटेन अर्निङ कहाँ हुन्छ, स्टक होल्डर सिक्युरिटीमा हुन्छ। रिटेन अर्निङ कति थियो, 700 थियो, 800 थियो। अब यहाँ हामीले टोटल स्टक होल्डर्स इक्विटी, बुझ्यो। किनकि दुईटा आइटम छ, टोटल स्टक होल्डर्स इक्विटी ल भन्नु। 40,800 40,800 बुझ्यो ल। अब यहाँ हामीले टोटल एबिलिटिज
and stockholders equity. टोटल लायबिलिटीज एन्ड स्टकहोल्डर्स इक्विटी यो चाहिँ हाम्रो कति आउनु पर्छ भने क्याल्कुलेट गरौँ 56,500 आउनु पर्छ नत्र रङ हुन्छ सर आउँछ हैन 56,500 आउनु पर्छ पुरो बुझ्यौ ठीक छ ल हेर अब यो क्वेशन चाहिँ ल हेर त यसको त पुरै हिस्ट्री बनाइदिनु के अरे यसका त जति पनि छन् सबै क्वेशनहरु हामीले सोलुसन गरिदिनु यसलाई नबनेका अब यो चाहिँ तिमीहरुको म उसमा पठाइदिन्छु यो फाइल यो के अरे उसमा यो क्वेशन मजाले तिमीहरु हैन यो पीडीएफ के अरे ल्यापटपमा यहाँ प्रब्लम 3 लाई मजाले तिमीहरु 2-3 चोटी प्र्याक्टिस गर के जर्नलिस्ट छ एकाउन्टिङ क्वेशन छ अनि ट्रायल ब्यालेन्स छ इन्कम स्टेटमेन्ट छ ब्यालेन्स सिट छ अनि त्यसपछि हाम्रो यो अब टी एकाउन्ट रहन्छ एउटा टी एकाउन्ट पोर्सन बाँकी रह्यो त्यो चाहिँ म अब भोलि पढाउँछु है त ठीक छ अब भोलि तिमीहरुको अब यो च्याप्टर त सकियो एउटा टी एकाउन्ट मात्रै बाँकी हो टी एकाउन्ट हामीले 5 मिनेट्सको क्लासमा सकाउँछौँ टी एकाउन्ट्स अनि अब तिमीहरुले पढ्नु भनेको च्याप्टर 4 इन्कम मेजरमेन्ट एन्ड एक्युरेल एकाउन्टिङ च्याप्टर 4 पुरो बुझ्यौ भोलि चाहिँ च्याप्टर 4 को लागि तिमीहरु पनि अलिकता स्टडी गर्नु ताकि मलाई क्वेशन सोच्न सजिलो हुन्छ नि त पुरो बुझ्यौ भोलि चाहिँ हाम्रो च्याप्टर 4 चाहिँ क्लास हुन्छ है त सर के भनेको भन सर त्यो यो इन्कम स्टेटमेन्ट त्यो सर इन्कम स्टेटमेन्ट टी एकाउन्ट चाहिँ भोलि पढाउँछु भन्नुभयो हैन त्यो इन्कम स्टेटमेन्ट पनि गराउनुहुन्छ कि सर नगर्नु अनि क्लास लिनु पर्छ नि त इन्कम स्टेटमेन्ट हेर्दा यो के हो एक्सपर्ट कन्सल्टिङ सर्भिस इन्कम स्टेटमेन्ट फर द मन्थ गराइसकेको छ त इन्कम स्टेटमेन्ट त ए सर कहिले गराउनु भएको सर यो अस्ति नै ए ठिकै छ सर म हेरिहाल्छु ल यसो गर्छु नि त म यसो गर्छु नि त म यो भोलि टी एकाउन्ट भन्ने बेलामा सर यो पनि भन्दिउ ल इन्कम स्टेटमेन्ट बारेमा नि यो धेरै गाह्रो छैन क्या अनि के अरे यो फाइल चाहिँ म सीआरलाई पठाइदिन्छु सीआरले फरवर्ड गरिदिनु है त एकीकृत सर सर सुन्नुस् न एकचोटी त्यो प्रब्लम 39 मा जानु न प्रब्लम 39 मा हजुर अल्टरनेटिभको उस कसको सर अल्टरनेटिभको भर्खर तपाईले गर्छिज नि सो त्यो तपाई 39 मा तपाईले हैन त्यो जुलाई 3 मा चाहिँ नि त्यो प्रिपेड रेन्ट गराउनु भयो थियो नि जुन प्रिपेड रेन्ट छ अब तपाईको के रे त्यसमा क्लासिफाइड ब्यालेन्स सिट नि बना भनेर भनेछ के अब त्यो त जुलाई 31 2012 मा जान्छ त्यो तपाईको प्रिपेड रेन्ट गएर तपाईको त्यो रेन्ट एक्सपेन्सेस भइसक्छ हैन सर अब यसलाई प्रिपेड रेन्ट चाहिँ हेडमा राख्ने कि रेन्ट एक्सपेन्सेसको हेडमा राख्ने सर अब कुरो सुन तिमीले सही कुरा गर्यौ एकदम राम्रो अब कुरा सुन गरेर राख्यो अनि केहरु भयो के ठीक छ अब कुरा सुन है हजुर सर यो यहाँ तिम्रो यहाँ प्रिपेड रेन्ट भनेको छ हैन त यहाँ प्रिपेड रेन्ट अनि ब्यालेन्स सिट बनाऊ भनेको छ हैन त हजुर एकदम सही कुरा सही क्वेशन सोध्यो प्रिपेड ब्यालेन्स सिट पनि बनाऊ भनेको छ अनि प्रिपेड जर्नलिस्ट भन्छ हैन त जर्नलिस्ट बनाऊ भन्यो अनि त्यसपछि ब्यालेन्स सिट बनाऊ भन्यो अब कुरा सुन है यहाँ इन्टर क्याश फ्लो इन्फर्मेसन या क्याश फ्लोको बारेमा मात्रै भनेको छ अब कुरा सुन यो हामीले ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि त एकाउन्ट क्लोज गर्नुपर्छ रुल है यहाँ केही पनि भनेको छैन यहाँ त अब ब्यालेन्स सिट प्रिपेयर गर्नुभन्दा अगाडि त एकाउन्ट क्लोज गर्छौँ एकाउन्ट क्लोज गर्यो भने के गर्छौँ हामी र एकाउन्टिङ ट्रिटमेन्ट एकाउन्ट सिस्टम के हुन्छ भने नि प्रोसिडर यो पहिला जर्नलिस्ट बनाउँछौँ अनि त्यसपछि हामी एकाउन्ट बनाउँछौँ एकाउन्ट बनाएपछि लेजर बनाउँछौँ लेजर भयो एकाउन्ट भनेको लेजर भयो अनि त्यसपछि हामी ट्रायल ब्यालेन्स बनाउँछौँ अनि बल्ल हामीले यो फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्ने हो हैन त अब यो ब्यालेन्स सिट भनेको फाइनेन्सियल स्टेटमेन्ट हो अनि योभन्दा अगाडि ट्रायल हाम्रो यो ट्रायल ब्यालेन्स आउँछ ट्रायल ब्यालेन्सको लागि एकाउन्ट क्लोज गर्नुपर्छ एकाउन्ट क्लोज गर्नुभन्दा अगाडि एडजस्टिङ इन्ट्री बनाउनुपर्छ बुझेनौ
तर यो क्वेसनमै वास्तवमा प्रब्लम हो, यस्तो गर्नु मिल्दैन। यसले यो डेटमा आएर यो के अरे एक्सपायर्ड भनिदिनु पर्छ, नभने पनि तिमीले एक्सपायर्ड गर्नु पर्यो। अब के गर भने नि हामीले त अब उमै जानु पर्यो, प्रोसिडियरमा जानु पर्यो। अब तिमीले ब्यालेन्स सिट बनाउँदाखेरि के गर भने नि यो रेन्ट पेडलाई चाहिँ त्यहाँ नराख, किनकि 30 मा गएर बनाउँछौ भने नि 30 मा अटोमेटिक त्यो हामीले एक्सपायर हुन्छ, किनकि यो मन्थको कुरा 30 मा गएर यो के अरे अटोमेटिकली एक्सपायर्ड हुन्छ। सो त्यसो त्यो एउटा लास्ट रेन्ट पेडमा पर्दैन अब। एउटा अर्को ट्रान्जेक्सन हाल्दै नि भइहाल्यो नि सर, रेन्ट एक्सपेन्सेस अकाउन्ट डेबिट टु हो अनि गर्नै पर्यो नि। अनि त्यतिकै ब्यालेन्स सिट बन्छ त, एकाउन्ट त क्लोज गर्नु पर्यो नि। पर्यो सर। कुरो बुझेनौ? हजुर त्यही हो सर। म आफैले सोचेको थिइनँ यार यो हेर त, कुरो बुझ्यौ? एकदम सही कुरो तिमीले भनेको। ल त्यो एक्सपायर गर्नुपर्छ है त। हुन्छ हुन्छ सर। तिमी अब के गर भने जर्नलिस्ट बनाउनु पर्दैन क्या, जर्नलिस्ट बनाउनु पर्दैन। यहाँ हेर तिमीले जर्नलिस्ट बनाउनु पर्दैन कान्छ, यस्तो गर्दै सबभन्दा बेस्ट। सर मैले गरिसकेँ, तपाईँको त्यो प्रिपेड रेन्टमा एउटा मात्र गराएँ, अनि रिटेन अर्निङ्समा चाहिँ नि गएर मैले त्यो जुन चाहिँ नि त्यसलाई माइनस गराइदिएँ कि। सुन न ल भन्नु न। हो अब हेर प्रिपेड रेन्ट भनेर राख, ठिक छ, प्रिपेड रेन्ट भनेर यहाँ हेडिङ राख। सर यसमा त फेरि दुईटा प्रिपेड रेन्ट छ नि सर, एउटा अगस्तको अनि एउटा चाहिँ नि यो जुलाई 3 को। जुलाई 3 हो कि कतिको? जुलाई 3 को। दुईटा मिक्स गरेर राख न प्रिपेड रेन्ट। यहाँ तिमीले प्रिपेड रेन्ट भनेर कति थियो एमाउन्ट भन त? सर दुईटाकै 1000 छ सर। ल दुईटाकै 1000 छ भने 2000 भयो हो? हजुर। यहाँ के गर्ने थाहा छ? लेस। हजुर हुन्छ न। लेस एक्सपायर्ड। कुरो बुझ्यौ? हजुर। कति? 1000 त तपाईँको अगस्तको हो नि त सर, अगस्तको त अर्को वर्ष। ए अगस्तको भनेपछि हजुर 1000 भयो। ल हेर प्रिपेड रेन्ट कति देख्यो? 1000। कुरो बुझ्यौ? तर सर तपाईँले यसलाई अब फेरि रिटेन अर्निङमा पनि देखाउनु पर्यो नि त, परेन सर? नभए त तपाईँको ब्यालेन्सै खोलाउँदैन। अब मैले कुरो सुन न, त्यहाँ त देखाउनै पर्यो नि, नत्र इक्वल कसरी आउँछ त? डबल एन्ट्री सिस्टम हुनु पर्यो नि। हो अब कुरा सुन, तिम्रो त्यो नेट इन्कमलाई चाहिँ यसले एफेक्ट गर्छ नि। नेट इन्कमलाई यसले एफेक्ट गर्छ कसरी सर? हो माइनस गर्छ नि त। अनि तिमीले ब्यालेन्स सिटमा एक्सपेन्सेस भनेर देखाउँदैन, के अरे इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस भनेर देखाउँदैन, एक्सपायर्ड पोर्सन सर हो सर हो। 1000 ले तिम्रो इन्कम डिक्रिज हुन्छ। हो सर हो यसरी। अब यो के हो त, यो एडजस्टिङ इन्ट्रिज भन्यो क्या यसरी। यो चाहिँ सर च्याप्टर 4 मा सोधेर आउनु हुन्थ्यो। हो ल मैले क्लास गरेर 2 आवर्स भिज्लिए। ए हुन्छ हुन्छ सर हुन्छ। सर त्यो कमिसन डिभिडेन्ड चाहिँ कता राख्ने? के भने? एकचोटि त्यो भन्दै हाल्नु। कमिसन के? डिभिडेन्ड र कमिसनको के? अब कुरा सुन, कमिसनलाई हामीले यो उसमा राख्ने हो, इन्कम स्टेटमेन्ट, डिभिडेन्ड पेलाई स्टेटमेन्ट अफ रिटेन अर्निङमा राख्ने हो। त्यो भोलि पढ्छौँ हामी, भोलिको क्लासमा हुन्छ, त्यो च्याप्टर 4 मा हुन्छ है त? हुन्छ सर। ल मैले अहिले क्लास लिभ गरेँ ल, बाई बाई।